आइपुग्नु भयो नि ल आज हामी क्लास एटको कम्पलसरी म्याथमेटिक्स पढ्छौँ है कम्पलसरी म्याथमेटिक्सको सेट्स भन्ने च्याप्टर पढ्छौँ च्याप्टर नम्बर वान स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा हामी हाम्रो आइडिबिएस लर्निङ प्ल्याटफर्ममा पढ्दैछौँ के पढ्दैछौँ देखिहाल्नुभयो ल सुरु गरौँ आज चाहिँ हामीले एक्जाम्पल गर्दै गर्दैथ्यौँ एक्जाम्पल नै कन्टिन्यू गर्छौँ है त योभन्दा अगाडि के पढेको थियौँ भन्दाखेरि इक्जाम्पल पढेको थियौँ इक्जाम्पल सल्भ गरेको थियौँ र यो इक्जाम्पल सल्भ भएको थियो भने आज हामी नयाँ इक्जाम्पल लिएर फेरि पनि उपस्थित भइसकेका छौँ ल सुरु गरौँ है त ल सुरु गरौँ नयाँ इक्जाम्पलबाट के भन्दैछ त हामीलाई इक्जाम्पलले म पहिला क्वेसन लेख्छु है क्वेसनले भन्दैछ फ्रम द एड्जोइनिङ फिगर भेन डायग्राम रहेछ है डायग्राम लिस्ट अल द एलिमेन्ट्स एलिमेन्ट्स अफ द फलोइङ यस्तो भनेर भनेको छ अनि हामीले यहाँनिर फिगर दिएको छ अनि के हो यो एकदम लामो लिस्ट दिएको छ यो बाह्रवटा जति छ के के छ म हेर लेख्छु है त एउटा छ ए माथि फर्केको बी बी अनि यस्तो परेको सी अनि एबिसी ani a b c ani a c ani a b ani a esto ani a b c ani b ani a ani ए अनि ल बल्ल बल्ल लेखेर सकियो अब डायग्राम बनाऊ डायग्राम डायग्राम है डायग्राममा चाहिँ कस्तो छ भन्दाखेरि एउटा डायग्राम दिएको छ हामीलाई ठुलै बनाऊ न है यो छ अनि तिनवटा दिएको छ हामीलाई एउटा दुईवटा र तिनवटा तिनवटा दिएको यो छ है र के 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 लेखेको छ पनि हेर्नुहोस् है त एबिसी भनेर थ्री र फाइभ सेभेन वान टु फोर नाइन इलेभेन सिक्स एट टुवेल्भ टेन लेखेको छ अब पहिला ए युनियन बीको लागि जाउँ है त सबैको लागि नयाँ फिगर बनाउँछौँ हामी ल हेर्नुहोस् है अब यहाँनिर जाउँ यो भयो डायग्राम यो डायग्राममा हामीलाई पत्ता लगाउनु पर्ने के छ हामीलाई पत्ता लगाउनु पर्ने भनेको यस्तो हो यस्तो भनेको के हुन्छ माथि फर्केको युनियन तलतिरको इन्टरसेक्सन युनियन अनि इन्टरसेक्सन है इन्टरसेक्सन अब युनियन के के को ए र बीको ए र बीको युनियन भन्नुको अर्थ के हो ए को र बीको भित्र दुइटैलाई मिसाएर अनि त्यसको भित्रको भनेको यो वाला भागको है यसको भित्रको ए र बीको ए अथवा बी भन्ने हो खासमा ए अथवा बीको भी भित्रको भनेको यो रेन्जमा परेको जुनसुकै पनि नम्बर छ त्यसलाई टिप्नुहोस् आफ्नो लिस्टमा राख्नुहोस् भन्न खोजेको हो के यो बिचको सबै लेख्ने है यो, यो को हो ला, यो भागको पर्यो ल यो भागकोलाई अब लिस्ट गर्नुहोस् त यो भागमा के के पर्यो इजिकल्स टु एउटा नाइन पऱ्यो एउटा सेभेन पऱ्यो थ्री पऱ्यो फाइभ पऱ्यो अनि 2 पऱ्यो अनि इलेभेन पऱ्यो यो भयो है ल अनि अब हामी अर्को हेर्छौँ अर्को हामीलाई के सोधिएको छ त ल हेर्नुहोस् त एकचोटि अर्को हामीलाई बी युनियन सी रहेछ बियुसि बी युनियन सी है ल बी युनियन सी सोधिएको छ ल बी युनियन सी है बियुनियन सीमा के के हुन्छ हेर्नुहोस् बी युनियन सी भनेको बिमा र सीमा बिमा अथवा सीमा हो खासमा भन्ने चाहिँ है बिअरसीको बिअरसी भनेको यो भित्र पर्छ यति भित्र परेकोलाई हामीले बिअरसीमा परेको भनेर भनिन्छ र यसको सेडिङ गर्नुपर्दा यो भनेको कुन पर्छ त यो वाला भाग हेर्नुहोस् है यो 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 ल यो भयो है यो भनेको के रहेछ युनियन सी भनेपछि लेख्दाखेरि के लेख्नु पर्यो के केलाई लिस्ट गर्ने वान टू थ्री फोर फाइभ सेभेन र इलेभेन है यति पऱ्यो अब अर्कोतिर जाउँ अर्को भनेको के सोधेको छ ए युनियन बी युनियन सी ए युनियन बी युनियन सी भनेर सोधेको छ र त्यसको लागि पनि डायग्राम भयो है हामीलाई के के सोधेको छ अरे अर्को ए युनियन बि युनियन सी ए युनियन बी युनियन सीमा हेर्नुहोस् त यहाँ के के हुन्छ ए युनियन बी युनियन सी भनेको ए अथवा बी अथवा सी एआर सी भनेको कुन रेन्जमा पर्छ यो सर्कलभित्रको सबै पर्छ है यति कुराहरू ए युनियन बी युनियन भित्र पर्छ भने पछाडि के के पर्ने रहेछ त यो, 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 यो त्यो भागको सबै पर्छ है ल लिस्ट गरौँ त लिस्ट गर्नु पर्दाखेरि के के लिस्ट गर्नुपर्ने भयो लिस्ट गर्दाखेरि लेख्नुपर्ने भयो वान टू थ्री फोर फाइभ सिक्स होइन सेभेन एट होइन एट हो कि होइन होइन एट पछाडि नाइन नाइन हो अनि टेन होइन इलेभेन हो अनि टुवेल्भ होइन भन्छ ल यति कुरा पर्ने रहेछ अब जाउँ अर्को क्वेसनमा अर्को क्वेसनमा के सोधिएको छ अर्को क्वेसनमा सोधेको छ ए इन्टरसेक्सन बी ए इन्टरसेक्सन बी रे है त ए इन्टरसेक्सन बीमा ल डायग्राम मैले ल्याइहालेँ ल यो भयो डायग्राम ए इन्टरसेक्सन बीमा चाहिँ एमा र बीमा एमा पनि र बिमा पनि र है एमा र बिमा दुइटैमा हुनै पर्यो त्यो भनेको कस्तो खालको भाग पर्यो यो भाग पर्यो है यो भागको चिज चाहिँ एमा र बिमा दुवैमा छ भनेपछि यो भाग चाहिँ पर्यो है ल लिस्ट गर्दाखेरि के भनेर लिस्ट गर्नु पर्यो यसलाई सेभेन कमा थ्री कमा फाइभ है यो भयो अब ए इन्टरसेक्सन बी ए इन्टरसेक्सन बी पछाडि ए इन्टरसेक्सन सी लेखेको छ ए इन्टरसेक्सन सीको लागि के के हुने भयो त ए इन्टरसेक्सन सीको लागि पनि डायग्राम चाहिँ यो छ ल हेर्नुहोस् है यहाँनिर ए इन्टरसेक्सन सी भने पछाडि एमा र सीमा दुवैमा पर्नु पर्यो ए र सी भनेको यो भागलाई हाम्रो ए र सी हुन्छ है ए को र सीको भाग ए को र सीको हेर्नुहोस् है पहिले त ए भनेको यो भयो सी भनेको यो भयो त्यसको पनि कमन पोर्सन कमन दुवैले दुवैको इलिमेन्टहरू भनेको यो भाग हो मान्छे यो लेख्नु परेन त यो भयो है यो भयो योमा के के परेको छ वान थ्री र फाइभ यो भयो ए इन्टरसेक्सन सी अनि ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भनेर भनेको छ यो भयो ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी है पहिला त ए इन्टरसेक्सन बी भनेको के ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भनेको कुन कुन पऱ्यो भन्नुभन्दा पहिला ए बी र सी कुन कुन हो त ए भनेको यो भाग पर्यो हेर्नुहोस् है म देखाउँछु ए भनेको यो पर्यो बी भनेको यो पर्यो हेर्नुहोस् है बी भनेको यो पर्यो र सी भनेको यो पर्यो अब मलाई भन्नुहोस् त यहाँ मध्ये कुन चाहिँ भागमा चाहिँ तिनटैको कलर लागेको छ यो बिचको भाग होइन त यो भनेको के भयो त यो भनेको ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी हुन्छ है ल यो भयो हाम्रो एन्सर र यसैलाई से तपाईँहरूले सेट गर्नु होला है यो भयो एन्सर ल के के रहेछ त थ्री र फाइभ रहेछ के रहेछ त थ्री र फाइभ है ल ठिक छ अब अर्को क्वेसन हेर्नुहोस् अर्को क्वेसनमा के भनिरहेको छ अर्कोमा चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने छ ए युनियन बी युनियन सीको कम्प्लिमेन्ट कम्प्लिमेन्ट भनेको त्योभन्दा अरू भन्न खोजेको है ल यहाँनिर डायग्रामलाई ल्याएँ मैले ए युनियन बी युनियन सीको पनि कम्प्लिमेन्ट रे है पहिला सुरुमा ए युनियन बी भनेको के हो हेर्नु पर्यो ए भनेको यो हो है र बी भनेको चाहिँ यो भाग पर्यो उयो र सी भनेको पर्यो यो भाग भने ए युनियन बी युनियन सी भनेको चाहिँ के भयो ए युनियन बी युनियन सी भनेको यो पुरै भाग चाहिँ ए युनियन बी युनियन सी भयो अब यो बाहेकको भन्दा बाहेकको भनेको यसबाट बाहिरको उयोवाला योवाला चाहिँ यहाँनिरमा जे जे पर्छ नि त्यो सबै यसको एन्सर हो है भन्दा बाहिरको सबै भ्याल्युहरू लेख्नु होला ल योभन्दा बाहिर के के रहेछ त योभन्दा बाहिर छ सिक्स एट एट अनि टेन र टुवेल्भ यो भयो है ल यो कुरा पनि भइहाल्यो अब नेक्स्ट क्वेसन हेर्नुहोस् त नेक्स्ट क्वेसनमा के भनेको छ के सोधेको छ हामीलाई नेक्स्ट क्वेसन भनेको यहाँनिर पहिला सुरुमा क्वेसन लेखौँ क्वेसनले हामीलाई सोधेको छ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी पहिला ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी निकाल्ने अनि त्यो बाहेकको त्यस पछाडि देखिहालिन्छ ल म पहिला डायग्राम ल्याउँछु है यो भयो डायग्राम अनि पहिला सुरुमा हेर्नुहोस् है यहाँनिर ए भनेको यो भाग हो र बी भनेको यो हो है यो भित्र परेकोलाई बी भन्छ र अर्को सी पनि छ हामीसँग सी भनेको यो भयो है अब यहाँ मध्ये ए युनियन यो के भित्रको ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी निकालौँ पहिला त्यो भनेको तिनटै कलर भएको भनेको यो भाग चाहिँ पर्छ है यो भाग के पर्ने रहेछ त ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भनेको तिनटैवाला भाग यो भयो यो भाग भयो है ए इन्टरसेक्सन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी अब यो भन्दा बाहिरको भाग चाहिँ हाम्रो एन्सरवाला भाग हुन्छ त्योभन्दा बाहिरको है त्योभन्दा बाहिरको भनेको कुन पर्यो यो है यो भाग चाहिँ एन्सर हो किनकि कम्प्लिमेन्ट भनेको के हुन्छ कम्प्लिमेन्ट भनेको त्योभन्दा बाहिरको सबै हुन्छ त्यो बाहेकको सबैलाई हामीले कम्प्लिमेन्ट भन्ने गरिन्छ है ल यतिलाई <coughs> सेड गर्नुहोस् पहिला अनि एन्सर लेख्नु होला है ल के के छ त्योभन्दा बाहिरको चिजहरू योभन्दा बाहिरको है त्योभन्दा बाहिरको चिजहरू छ हामीसँग त्यो जुन सेड गरेको छ नि मजाले सेट गरेको यो भित्रको होइन है यो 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 भाग होइन है योभन्दा बाहेकको अरू जे पनि सेट गरेको छु नि त्यो मात्रै चिजहरू हेर्नु होला है त्यो भनेको के हुने भयो त एउटा वान पऱ्यो टु पऱ्यो थ्री परेन फाइभ परेन फोर पऱ्यो सिक्स पऱ्यो सेभेन पऱ्यो एट पऱ्यो नाइन पऱ्यो टेन पऱ्यो इलेभेन पऱ्यो टुवेल्भ पऱ्यो र यो नै हाम्रो एन्सर हो है ल अर्को हेरौँ अर्को के सोधिरहेको छ ए बीको कम्प्लिमेन्टको बी कम्प्लिमेन्ट बीको डबल कम्प्लिमेन्ट हेर्नुहोस् है यो चाहिँ कडा छ बीको कम्प्लिमेन्टको कम्प्लिमेन्ट भनिसके पछाडि पहिला डायग्राम बनाउनु पऱ्यो यो भयो डायग्राम अब हामीलाई बीको को पनि कम्प्लिमेन्ट निकाल्नु छ है पहिला सुरुमा बी भनेको कुन हो बी भनेको यो भाग बी भयो बीको कम्प्लिमेन्ट भनेको यो भन्दा बाहिरको यो भन्दा बाहिर के के छ यो भन्दा बाहिरको चाहिँ के भयो त बीको कम्प्लिमेन्ट भनेको यो बाहेकको भन्न खोजेको हो के यो बाहेकको चाहिँ कुन कुन छ यो भागहरू चाहिँ यो बाहेकको छ ल यो भयो अब हामीलाई के चाहिएको हो यसको पनि कम्प्लिमेन्ट हो बी कम्प्लिमेन्ट यो भयो यो भन्दा पनि बाहेकको चाहिएको हो नि त यो भन्दा पनि बाहे बाहेकको के आयो यति सबैमा पिङ्क कलर नलागेको भाग कुन छ चा? कुन चाहिँ त्योभन्दा बाहेकको छ अभियसली बिचको त छ नि यही भाग त छ नि हेर्नुहोस् त यही भाग छ है भने पछाडि यो भनेको कुन भाग पर्यो यो वाला भाग चाहिँ हाम्रो ए यो वाला भाग आउने रहेछ यो भनेको के नै हो त यो भनेको बी नै हो है भनेपछि बी कम्प्लिमेन्टको पनि कम्प्लिमेन्ट भनेको बी नै आउने रहेछ भन्ने कुरा एउटा आजदेखि थाहा भयो ल एन्सर के के आयो एन्सर आयो सेभेन थ्री टू फाइभ इलेभेन यो भयो है ल अब अर्को क्वेसन सल्भ गरौँ अर्को क्वेसनमा हामीलाई के सोधेको छ अर्को भनेको ए को कम्प्लिमेन्ट को पनि कम्प्लिमेन्ट ए को कम्प्लिमेन्ट कम्प्लिमेन्ट भनेको छ ए को कम्प्लिमेन्ट कम्प्लिमेन्ट भनिसके पछाडि को कम्प्लिमेन्ट कम्प्लिमेन्ट चाहिँ बी हुने ए को कम्प्लिमेन्ट कम्प्लिमेन्ट भनेको ए हुन नपाउने हो र होइन नि भन्छी ए नै भयो डाइरेक्ट लेखिदिने क्या यस्तो चिजहरूलाई नि एकछिन पनि नसोचिकन ए भन्ने ए अँ यस्तो पो थियो त भन्ने लेखिदिइहाल्ने है भने पछाडि ए को कम्प्लिमेन्ट कम्प्लिमेन्ट भनेको ए नै हो ए नै आयो है ए यही भाग आयो यो भयो ए कम्प्लिमेन्ट कम्प्लिमेन्ट र यो भनेको के के पर्यो वान थ्री फाइभ नाइन र सेभेन मिल्यो है ल अर्को क्वेसन हेर अर्को क्वेसन के छ भन्दाखेरि ए युनियन बीलाई माइनस सी ल हेर्नुहोस् है यसमा के हुन्छ भन्दाखेरि पहिला सुरुमा कुन भाग हेरौँ ब्राकेटभित्रको भाग हेरौँ ब्र्याकेटभित्र ए युनियन बी भनेको छ नि पहिला ए युनियन बी निकालेर हेरौँ ए युनियन बी भनेको ए अथवा बीको भनेको ए भनेको सरी ए भनेको यो भयो है र बी भनेको यो भयो अब यसले के भनेको भन्दाखेरि कि ए कि बी भने पछाडि हाम्रो टोटल रिजन भनेको कुन पर्यो त ए युनियन बी भनेको यति भाग पर्यो पऱ्यो यो आयो एउटा कुरा अनि अर्को के सोधेको छ माइनस सी माइनस सी भनेको माइनस सीलाई हटाउने माइनस भनेको अन्त चाहिँ घटाउने हुन्थ्यो यसमा सेटमा हटाउने हो है हटाउने अब सीमा परेको कुन कुन छ सीमा परेको भागहरू भनेको योहरू चाहिँ सीमा परेको चिजहरू हो हेर्नुहोस् त यो होइन त सी भनेको अब यसबाट यो सीवाला भागलाई हटाइदिनुहोस् ल म हटाएर देखाउँछु है यसमा हटाइदिनु पऱ्यो नि होइन ल हेर्नुहोस् है मैले हटाइदिएँ है सीवाला भागलाई हटाइदिनुहोस् सिवाला भागलाई हटाइदिनुहोस् जे बाँकी रहन्छ त्यही एन्सर हो है सीवालालाई मैले हटाइदिएँ फिगरबाट नै हटाइदिएँ ल अब के के बाँकी रह्यो हामीसँग यो बाहिरको त झन् आउने कुरै भएन भित्रको मात्रै के के बाँकी रह्यो त भित्रको बाँकी रह्यो एउटा रह्यो नाइन अनि सेभेन अनि इलेभेन यो नै एन्सर हो को को है त ल यो पनि भयो अब अर्को क्वेसन हेर्नुहोस् अर्को क्वेसनमा चाहिँ हामीलाई के भनेको छ ए इन्टरसेक्सन अर्को क्वेसनमा चाहिँ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भनेको छ ए इन्टरसेक्सन बी भनेको ए इन्टरसेक्सन बी भनेको कुन भाग पर्छ त ए इन्टरसेक्सन बी भनेको ए र बी दुइटैमा भएको ए र बी दुइटैमा भएको भनेको कुन छ यो दुइटै कलर लागेको के यो भाग चाहिँ ए र बीमा छ पहिलो कुरा यो भयो है यो भाग चाहिँ केमा चा? छ ए र बिमा दुबईमा छ है यो भयो अब यो त निकालियो अनि के भन्दैछ कोइसनले अर्को कुरा हेर्नुहोस् त कोइसनले अर्को इन्टरसेक्सन सी रे पहिला सी भनेको कुन हो यो हो अब अघिको ठाउँ र सी दुबईमा परेको भाग भनेको कुन छ यति भाग त दुबईमा परेको छ भने अगाडिकोमा र अहिलेकोमा भने पछाडि हाम्रो एन्सर रिजन भनेको कुन भयो त एन्सर रिजनलाई हामीले सेड गरौँला यो भाग जुन सेडेड पोर्सन छ सेडेड पोर्सन चाहिँ हाम्रो एन्सरवाला रिजन भयो है ल यही हो है यो कति कति छ हामीसँग थ्री र फाइभ इजिकल्स टु थ्रीकोमा फाइभ सकियो ल आज हामीले यति नै गर्छौँ है त मजा आयो है क्वेसनहरू गर्न आहा कस्तो मजा आएको ल ठिक छ तपाईँहरू प्र्याक्टिस गर्दै गर्नु है यस्तै यस्तै नै अनि हामी अर्को सिरिजमा चाहिँ तपाईँहरूलाई एक्सर्साइज लिएर आउनेछौँ त्यतिखेरसम्मको लागि चाहिँ हामी बिदा माग्न चाहन्छौँ तपाईँहरू घरमा प्र्याक्टिस गर गर्दै गर्नुहोस् नयाँ नयाँ कुराहरू पढ्दै गर्नुहोस् अनि अर्को सिरिजमा फेरि भेटौँला अनि साथीहरूलाई पनि ग्रुपतिर भन्ने है आफ्नो कलेजको स्कुलको ग्रुप होला साथीहरूलाई म्यासेज गर्नुहुन्छ होला साथीहरूलाई पनि पठाउनुहोस् कहिले काहीँ उनीहरूलाई पनि पढ्न भन्नुहोस् है अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त धन्यवाद